साथीहरु तपाईलाई फेरि स्वागत छ मैले चाहिँ अब भने तपाईलाई प्राथमिक तह निम्न माध्यमिक तह र माध्यमिक तह तीनवटै तहको फर्म एकजना व्यक्तिले भर्ने बारेमा सिकाउँदै छु यसको बारेमा चाहिँ तपाईले भिडियो अन्तिम सम्म हेर्नु पर्ने हुन्छ र एस्तै भिडियोहरु मैले अपलोड गरिराख्ने हुन्छु एस्तै टेक्निकल भिडियोहरु मैले अपलोड गरिराखेको हुन्छु तपाईले एस्तै खालका जानकारीहरु प्राप्त गर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला र नजिकैको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला र मैले ढिलाइ नगरीकन एकजना मान्छेले तीनवटै फर्म कसरी फिलअप गर्छ त त्यसको बारेमा चाहिँ जानकारी गराउनेछु यो भन्दा अगाडि पनि मैले धेरै जानकारीहरु बनाएको छु माथि आई आइकनमा हेर्न सक्नुहुनेछ जहाँ चाहिँ मैले प्राविधिक तहको र अन्य डकुमेन्टहरु चाहिँ मैले पोस्ट गरिसकेको छु अन्य भिडियोहरु चाहिँ मैले पोस्ट गरिसकेको छु र यसरी तपाईको लागि चाहिँ तपाईले सर्वप्रथम त online.tsc.gov.np मा जानु पर्ने हुन्छ मैले भनिसकेको छु र यो तपाईलाई जानकारी पनि छ र अब भने म सुरुमा चाहिँ मैले अकाउन्ट बनाइसकेको छु र अकाउन्ट बनाउने तरिका पनि कसरी हो तपाईलाई थाहा भइसकेको छ र यद्यपि तपाईलाई थाहा छैन भने मलाई कमेन्ट गर्नु होला म तपाईको लागि सोही भिडियो पनि उपलब्ध बनाउनेछु अकाउन्ट लगइन एन्ड रजिस्टरमा जानु होला र अकाउन्ट रजिस्टरमा गइसकेपछि तपाई यहाँ चाहिँ मेरो अर्को अकाउन्ट अलरेडी देखिराखेको छ यहाँ चाहिँ मैले साइन इन विथ अनदर युजर भनेर मैले क्लिक गर्छु र यहाँ चाहिँ मैले अर्को अकाउन्टलाई मैले यहाँ राख्छु है यो अकाउन्टलाई मैले राख्छु यो अकाउन्ट मैले बनाइसकेको छु र यो अकाउन्ट बनाइसकेपछि म यसलाई क्लिक गर्छु लगइन गर्छु र लगइन भयो यसमा चाहिँ मैले कुनै पनि इन्फर्मेसनहरु अपडेट गरेको छैन र म यसमा अपडेट गर्न जान्छु व्यक्तिगत विवरण अपडेट गर्छु यो तपाईलाई जानकारी नै छ यो भन्दा अगाडिको फर्ममा मैले अपडेट गराएको थिए र नागरिकता अनुसार तपाईले फिल अप गर्नु होला यहाँ मैले हेरिसकेको छु मेरो अगाडि आइसकेको छ नागरिकता अनुसार तपाईले फिल अप गर्नु भयो भने बेस्ट हुनेछ है यसरी तपाईले यसलाई चाहिँ ब्याकग्राउन्डमा राखौं र यसरी नागरिकता अनुसार मीना बनगिरी भन्ने छ उहाँको डकुमेन्टमा चाहिँ उहाँको डकुमेन्टमा चाहिँ उहाँको डकुमेन्ट पनि आएको रहेछ यहाँ उहाँको डकुमेन्टमा मीना बन मात्रै छ हैन नागरिकतामा बन गिरी पनि छ यसको लागि चाहिँ हामीले बन मात्र बनाउँछौं है यहाँ चाहिँ हामीले नेपालीमा हेर्छौं यसरी फोन चेन्ज गरेर मीना यसलाई चाहिँ बन बन छ वन छ है मीना वन उहाँको चेन्जर चुज गर्छु र जन्म मिति हामीहरूले 45/26 यो गनेरै राख्नु होला है र नागरिकता नम्बर पनि यहाँ राख्न भनेको छ 50/30/42 नागरिकता जारी गरेको जिल्ला राख्नु होला यहाँ नागरिकता जारी भएको जिल्ला खोज्नु होला टाइप गरेर खोज्दाखेरि पनि हुन्छ यसै म आफै खोज्दैछु वाबलुङ छ है यसमा चाहिँ वाबलुङ नै छ र त्यसपछि नागरिकता जारी भएको मिति भनेको छ मिति चाहिँ तपाईले यहाँनिर 63/11/23 मा छ र पूरा नाम अंग्रेजीमा भनेको छ अंग्रेजीमा तपाईले लेख्नु होला मीना भन्ने जस्तो लाग्छ मलाई र सोही अनुसार हेरेर यमै अनि बि यसलाई चाहिँ सेभ गर्नु होला ओके यो चाहिँ सेभ भइसक्यो है व्यक्तिगत विवरण सेभ भइसक्यो अब ठेगानामा जाउँ हामी ठेगाना पनि हामीले यसरी नै सेभ गर्ने हो प्रदेश गण्डकी प्रदेश उहाँको चाहिँ बडीघाट भागलु नागरी नवलप्रासी पर्वत बडीघाट मैले नदेखेको हो जिल्ला बागलुङ स्थानीय तह बडीघाट
वडा नम्बर 2 है टोल चाहिँ उहाँको राक्षे भन्नु भएको थियो उहाँले मलाई मोबाइल नम्बर ईमेल नम्बर यो राख्नु होला है यहाँ जुन छ त्यसलाई चाहिँ राख्नु होला यसलाई चाहिँ म कपी गरेर तपाईले अर्को राख्छु भने पनि पाउनु हुन्छ है र प्रदेश तपाई हाल भइ राखेको उहाँ यही ठाउँमा हुनुहुन्छ राख्छ यसलाई कपी गरेर यसलाई राख्दै पनि हुन्छ है त्यसपछि यति भइसकेपछि यसलाई सेभ गर्नु होला तपाईको ठेगाना पनि कन्फर्म भयो अब चाहिँ पारिवारिक विवरण अलिकति चिसोले छोपेको छ साथीहरू पारिवारिक विवरण पनि एडिट गर्नु होला र बाबुको नाम थर यहाँ राख्नु होला त्यसपछि आमाको नाम त्यसपछि हजुरबुवाको नाम त्यसपछि हजुरबाको श्रीमतीको नाम चाहिँ नराखिनुहुन्छ र यसमा चाहिँ हजुरबाको श्रीमती भन्नाले आफ्नो श्रीमान श्रीमती भन्ने छ यसले यसमा चाहिँ यति नै भर्नु होला यसपछि यो चाहिँ ठिक छ है अब चाहिँ व्यक्तिगत विवरण शैक्षिक योग्यताको विवरणमा गएर तपाईँले यसमा गएर एडमा गर्नु होला सुरुमा चाहिँ तपाईँले एसएलसीको राख्नु होला नेपाल सरकार नै हो र यसमा छान्दाखेरि एसएलसी वा सोसरह र एसएलसी कहिले दिनुभयो हेर्नुहोस् तपाईँले दिएको विवरण राम्रोसँग हेरेर राख्नुभयो भने तपाईँलाई पछि चाहिँ दुःख हुँदैन है 2062-2006 छ मूल विषय चाहिँ उहाँको इकोनोमिक्स उहाँको पनि है इकोनोमिक्स त्यसपछि प्राप्ताङ्क श्रेणी उहाँको चाहिँ 51.13 द्वितीय 51.13% है यसलाई चाहिँ यति भरिसकेर सेभ गरिदिनुहोस् यो चाहिँ एसएलसीको विवरण भयो त्यसपछि अब तपाईँ जानुहोस् यहाँ फेरि एडमा नेपाल सरकार नै हो प्लस टू प्रवीणता तह प्लस टू कहिले पास गर्नुभयो त्यो राख्नुहोस् है यहाँ अब ट्रान्सक्रिप हेरेर राख्नुहोस् प्लस टू तपाईँले पास गरेको मिति यहाँ हुन्छ यो कम्पिनियन फर्स्ट इयर 2000 यो चाहिँ के खालको हो 2005 हो 2065 रहेछ है अलि नबुझिने छुटाएको रहेछ यहाँ चाहिँ नेपाल सरकारको यस्तै छ प्रब्लम 2065 2065 2008 है 2008 मा क्लिक गर्नुस् र मुख्य विषय चाहिँ उहाँको के छ भन्दाखेरि उहाँको मुख्य विषय नेपाली छ है साथीहरू नेपाली र श्रेणी छान्नुहोस् उहाँ चाहिँ कुन श्रेणीमा पास हुनुभएको छ 48.10 भनेपछि द्वितीय यो राखिदिनुहोस् अरू चाहिँ राख्नु पर्दैन यसपछि सेभ गरिदिनुहोस् यो चाहिँ प्लस टूको भयो त्यसपछि अब चाहिँ तपाईँ जानुहोस् ब्याचलरको राख्न जानुहोस् नेपाल सरकार त्रिभुवन विश्वविद्यालयबाट पास गर्नुभयो मलाई जहाँसम्म लाग्छ त्रिभुवन युनिभर्सिटी एन्ड तह चाहिँ उहाँको स्नातक तह हो र उहाँले पास गरेको चाहिँ पास्ट इयर 2013
2013 भने चाहिँ हामीहरूले अब एक्सचेन्ज डेट एक्सचेन्ज गरौँ है डेट कन्भर्टर तपाईँलाई चाहिँ यो मैले अघि नै भनेको थिएँ डेट कन्भर्टर यहाँ टाइप गर्नुभयो भने यस्तो खालको आउँछ यहाँ डेट कन्भर्टर यो हाम्रो पात्रोमा क्लिक गर्नुभयो भने तपाईँले यसमा सजिलैसँग डेट कन्भर्ट गर्न चाहिँ पाउनुहुनेछ यसरी चाहिँ ओपन हुन अलिकति टाइम लागिरहेछ यसरी अब तपाईँले हामीलाई चाहिँ इङ्ग्लिस डेट थाहा छ होइन 2013/6/24 यहाँ चाहिँ हामीले इङ्ग्लिस डेट यता सिलेक्ट गरेर 2013/6/24 कन्भर्ट गर्दाखेरि ओके 2070 आउँदो रहेछ है साथीहरू यहाँ चाहिँ हाम्रो अरू केही चाहिँ दिनुभएको छ 2070 अनि यहाँ चाहिँ 2013 यति भइसक्यो अब मुख्य विषय चाहिँ हामीहरूलाई के चाहिन्छ भन्दाखेरि नेपाली नाटक जनरल प्र्याक्टिकल उहाँको चाहिँ मेजर नेपाली चाहिँ नेपाली ओके यति भइसक्यो श्रेणी प्रतिशत उहाँको चाहिँ श्रेणी प्रतिशत हामीले हेर्दाखेरि टोटलमा हामीले 46.93 46.93 भनेपछि सेकेन्ड डिभिजन 46.93 ओके यति हो राख्नु पर्ने अझै राख्नु पर्दैन है नेपाल सरकारको एसएलसी वा सो सरह भयो नेपाल सरकारको प्लस टू प्रवीणता प्रमाणपत्र तह भयो र त्रिभुवन विश्वविद्यालयको स्नातक तह भयो यति हो चाहिने अरू चाहिँदैन है तालिम विवरण यदि तपाईँ तालिम गर्नुभएको छ भने तालिम सम्बन्धी राख्नुलाई वान एड बिएड गर्नुभएको छ भने त्यो राख्ने यहाँ है अध्यापन अनुमति पत्र विवरणमा चाहिँ तपाईँले अध्यापन अनुमति पत्र विवरण यहाँ राख्नुपर्ने हुन्छ माध्यमिक तहको छ उहाँको र त्यसै गरी उहाँको सामान्य लाइसेन्स हो विषय गर्दैन त्यसै गरी रोल नम्बर चाहिँ उहाँको यहाँ हेर्नुपर्ने हुन्छ लाइसेन्समा 52/13/20/93 52/13/93 ठिक छ र अध्यापन अनुमति पत्र प्राप्त गरेको मिति चाहिँ यो 71/9/21 2071/2345678910/21 र आयोगले निर्णय गरेको 71/5/3 है यति राखिसकेपछि यसलाई सेभ गरिदिनुहोस् माध्यमिक तहको उहाँको र यसलाई सेभ गरिसकेपछि अब अनुभव सम्बन्धी विवरण यद्यपि अनुभव गर्नुभएको छ भने है यसमा चाहिँ प्रकार चाहिँ उहाँको अस्थायी कार्य राहत शिक्षकको र शिक्षकको तह उहाँको अब हामीले नियुक्ति पत्र हेर्छौँ है नियुक्ति पत्र जेपिजी एपियर वी डोन्ट सपोर्ट दिस फर्मेट है यो फर्मेटलाई चाहिँ सपोर्ट गरेन साथीहरू यसलाई नियुक्ति पत्र खासमा यो किन सपोर्ट गरेन यो त मलाई पनि थाहा भएन होइन सायद यसको क्वालिटी हाई भयो होला यसमा चाहिँ हाम्रो त अब नियुक्ति पत्रको डेट म उहाँको हेर्छु है साथीहरू अठहत्तर 8/28 शिक्षकको तह भनेपछि उहाँको तह चाहिँ सफल उम्मेद्वार बडीघाट गाउँपालिका वडा 2 निवासी श्री मिनाबनलाई प्रचलित नियम बमोजिम तलब पत्ता खाने गरी
गते लागू हुने गरी नियुक्त गरेको शिक्षा नियमावलीको मातहतमा विद्यालयको प्रावि तह तृतीय श्रेणीको अस्थायी करार उहाँ चाहिँ प्रावि तह तृतीय श्रेणीको अस्थायी करार भनेपछि अस्थायी नियुक्ति मिति चाहिँ 78 78 8 1 2 3 4 5 6 7 8 महिना 28 गते उहाँ नियुक्ति हुनुभएको रहेछ हालको पद छैन रोल नम्बर छैन यति राखेर तपाईँले सबमिट गरिदिनुहोस् सेभ गरिदिनुहोस् यति भएपछि यो भयो है त्यसपछि तपाईँ अब जानुहोस् संलग्न कागजातको विवरणमा जानुहोस् अब यसमा चाहिँ तपाईँले कागजातको विवरणहरू राख्ने हो यसमा चाहिँ तपाईँले कागजातको विवरणहरू राख्ने हो यसमा चाहिँ अब भर्खर खिचेको पासपोर्ट साइजको फोटो राख्नुहोस् ब्राउज गर्नुहोस् ब्राउज गर्दै गर्दाखेरि मिना पन उहाँको फोटो राख्नु होला फोटो अपलोड गर्छु एकदम क्रप गरेर दुईवटा कुमदेखि नै गरिराख्नु भयो भने एकदम बेस्ट हुन्छ यसलाई क्रप गरिदिनुहोस् अपलोड गरिदिनुहोस् फोटो भयो हस्ताक्षर भनेको छ हस्ताक्षर पनि तपाईँले यसरी नै पोस्ट गर्ने हो यसलाई पनि यसरी नै हस्ताक्षर राख्नुहोस् र त्यसपछि नागरिकताको प्रमाणपत्र जुन जुन भनेको छ त्यही त्यही ठाउँमा यसरी पोस्ट गर्नुहोला नागरिकता पनि मैले दबलेको ठाउँ बनाएको छु है सबैजनाको कसरी बनाउने हो भनेर कन्फ्युज हुनुहुन्छ भने त्यो पनि सिकाउँला तपाईँले कमेन्टमा माग्नुभयो भने है त्यसपछि यसलाई यसरी क्रप गर्नुहोस् यसरी अपलोड गर्नुहोस् होइन यसलाई यो अपलोड भयो र यसमा चाहिँ न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र ट्रान्सक्रिप्ट भनेको छ यसमा चाहिँ एसएलसीको राखिदिनुहोस् एसएलसी मार्कसिट यसलाई क्रप र अपलोड त्यसपछि न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क यसमा चाहिँ तपाईँको सबभन्दा माथिल्लो है भनेको लास्ट तपाईँले कुन राख्नु भएको छ त्यो चाहिँ यहाँ अपलोड गरिदिनुहोस् ब्याचलरको छ उहाँको चाहिँ है ब्याचलरको चाहिँ सबभन्दा ठुलो डकुमेन्ट भन्नुपर्छ है यसको यो चाहिँ ट्रान्सक्रिप्ट राख्यो हामीले यसरी अब चाहिँ अध्यापन अनुमति पत्र भनेको तपाईँको लाइसेन्स भन्ने पेपरलाई चाहिँ यसमा चाहिँ अपलोड गरिदिनुहोस् क्रप गर्नुहोस् यस्तै क्रप गर्दाखेरि छिटो होला यसलाई चाहिँ यसरी अपलोड गरिदिनुहोस् यो पनि अपलोड भयो र स्थायी नियुक्ति पत्र नियुक्ति पत्र पनि यहाँ अघि चाहिँ सपोर्ट गरेको थिएन भर्खर चाहिँ के गर्छ हेरौँ है देखाउँदैन कि क्या ओके नियुक्ति पत्र स्थायी क्रप गर्नुहोस् क्रप यति बेसी यसको काम सक्यो है पछि हालको श्रेणीमा बढुवा यो छैन र आदिवासी जनजाति पनि होइन अपाङ्गता पनि होइन पिछडीको क्षेत्र पनि होइन भएपछि उहाँको काम अब सकियो अब उहाँको काम हो हाल खुलेका विज्ञापनहरू उहाँले चाहिँ तिनवटै विज्ञापनलाई एप्लाई गर्नुहुने हो मैले चाहिँ सुरुमा उहाँको माध्यमिकमा एप्लाई गरिदिन्छु माध्यमिक तह प्रदेश गण्डकी प्रदेश विषय चाहिँ उहाँको नेपाली हो र खुल्ला महिला दुबईबाट उहाँले गर्दै हुनुहुन्छ त्यसपछि यो विवरणहरू एकचोटि चेक गर्नुहोला सबै चेक गरिसकेपछि तपाईँले
सबमिट गर्दा बेस्ट हुन्छ है र यसमा चाहिँ कागज माध्यमिकको लागि चाहिँ सबै डकुमेन्टहरू चाहिन्छ र नागरिकता कार्ड चाहिने नै भइहाल्यो एसएलसी पनि चाहिने भइहाल्यो र यो ब्याचलरको पनि चाहिने भइहाल्यो र यो नियुक्ति पत्र पनि यसलाई चाहिँ सबै भइसकेपछि सबमिट गरिदिनुहोस् ओके यो एउटा भयो महाविको है महाविको पनि तपाईँको एउटा भइसकेपछि यसलाई पनि तपाईँले भाउचर निकालेर राख्दा हुन्छ 1600 बैङ्क छान्नुहोस् नेपाल बैङ्क लिमिटेड यसरी भाउचर आउँछ यो भाउचरलाई डाउनलोड गर्नुहोस् उहाँकै एप्लिकेसनभित्र म चाहिँ राख्छु मिनावन स्क्यानभित्र भाउचर नम्बर 1 भाउचर ओके अब चाहिँ यो भइसक्यो हो र त्यसपछि अब हामी नेक्स्ट दरखास्त पेस गरेको विवरण नभएर हाल खुलेका विज्ञापनमै जान्छौँ र अब निम्न माध्यमिकको पनि हामीले एप्लाई गर्छौँ निम्न माध्यमिक यसमा निम्न माध्यमिक र यसमा गण्डकी प्रदेश यसमा नेपाली खुल्ला महिला त्यसपछि अरू त सबै उयो हुने भइहाल्यो यो तपाईँले सबैमा टिक लगाउँदा नि हुन्छ है त्यसपछि यसमा टिक लगाइदिनुहोस् माथिको सबै के भइसकेपछि प्रोसेस सबै उयो है यसरी नेपाल ब्याङ्क लिमिटेड छानिसकेपछि यसरी यो विवरण कम्प्लिट भएको एउटा यो भाउचर आउँछ यसको चाहिँ उहाँलाई 1200 रुपियाँ पऱ्यो है टु लेखौँ यसमा 1 2 र त्यसपछि फेरि अर्कोमा जाउँ हामी हालखुलेको विज्ञापनहरू त्यसपछि उहाँले प्राविधिक पनि भर्यो भने चाहिँ यसरी तपाईँले भर्न सक्नुहुनेछ है साथीहरू कसरी भर्नु होला भनेर अन्यलमा हुनुहुन्थ्यो होला अन्यलमा चाहिँ नपर्नु होला उहाँले चाहिँ बुझाङ उहाँले चाहिँ बाबलुङबाट गर्दै हुनुहुन्छ यसरी खुल्ला महिला है त्यसपछि विवरण त सबै हुने हुने भइहाल्यो र यसको लागि चाहिँ यति दुईवटा हुनुभयो तिनवटैमा टिक लगाउँ है त्यति फरक चाहिँ पर्दैन यसरी ब्याचलरको र नियुक्ति पत्र पनि भयो र माथि सबै विवरण सबमिट गर्नुहोस् यसरी तपाईँले तिनवटै भर्न चाहिँ सक्नुहुन्छ है साथीहरू थाहा पाउनुभयो अब कसरी भन्यो भनेर अनि यो यहाँ टिक लगाएर यसको पनि भाउचर अपलोड डाउनलोड गर्नुहोस् यो भाउचर रेडी भयो यसलाई पनि यहाँ 3 भनेर सेभ गरिदिनुहोस् पिडिएफ र उहाँले चाहिँ यसको 900 रुपियाँ यसरी तिनवटा फर्म चाहिँ भरियो है साथीहरू कसरी भर्ने भनेर अन्यलमा हुनुहुन्थ्यो होला तर उहाँको चाहिँ तिनवटा फर्म यसरी भरियो यसरी भर्ने है पहिला माविको भर्नुहोस् त्यसपछि निमाविको त्यसपछि प्राविको लगत्तै उहाँको फर्महरू पनि डाउनलोड गरेको छु यसलाई चाहिँ मैले प्रिन्ट आउट गरेर पैसा भुक्तानी गर्नेछु र त्यसपछि भुक्तानी गरिसके पछाडि हामीले यहाँ हेर्नुपर्ने हुन्छ दरखास्त पेस गरेको विवरणमा यहाँ चाहिँ हेर्नुहोस् तिनवटा चाहिँ मेरो एप्लाई भइसक्यो है माध्यमिक तह निम्न माध्यमिक तह प्राथमिक तह देख्नु भयो नि यहाँ चाहिँ तपाईँको भुक्तानी गरिसकेपछि यो रातो लाइन चाहिँ हरियो भएर आउँछ यसको 6 दिन बाँकी यसको 13 दिन यसको 20 दिन बाँकी छ यसरी बुझाउने हो र यसरी बुझाइसकेपछि स्वीकृत भइसकेपछि यहाँ त यहाँबाट तपाईँले प्रवेश पत्र निकाल्ने हो है साथीहरू र यसपछि तपाईँले यसलाई लगआउट गर्न सक्नुहुनेछ साथीहरू भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्न चाहिँ नभुल्नुहोला र साइडमा रहेको सब्सक्राइब बटनलाई पनि दबाउनु नभुल्नुहोला र बेल आइकनलाई पनि दबाउनु नभुल्नुहोला किनभने मैले यस्तै खालका भिडियोहरू यो च्यानलमा अपलोड गर्नेछु र यस्तै खालका टेक्निकल भिडियोहरू तपाईँको लागि लिएर आउनेछु
यो त भयो शिक्षक सेवा आयोगको मावि निमावि र प्राथमिक तहको तीनटै फर्म एकजना व्यक्तिले कसरी भर्ने र अर्को कुनै विवरण तपाईको साथमा फेरि पनि लिएर आउने एउटा वाचा पनि गर्दै हामीसँगै जोडिएर रहनु होला भन्दै अहिलेलाई भने छुटिन्छु नमस्ते शुभ समय बाइ बाइ